हेलो साथीहरु, यहाँलाई FTandPK च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो एउटा कुर्ती सिलाइको भिडियोमा स्वागत गर्न चाहन्छु र विशेष गरी मैले आज यो एउटा सादा कुर्ता कसरी सिलाउने अनि हिप माथि भएको कुर्ता कसरी सिलाउने भन्ने बारेमा पुरा जानकारी दिनवाला छु। अनि यस कुर्ताको कटिङको भिडियोको आवश्यक छ भने हजुरले यसको लिंक तल डिस्क्रिप्सन र एन्ड स्क्रिनमा भिडियो भेट्न सक्नुहुन्छ। त्यहाँबाट हजुरले यसको कटिङको भिडियो पाउनु सक्नुहुन्छ। अनि साथीहरु, हजुरहरुले यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला, साथै रहेको बेल आइकन प्रेस गरी आफ्ना साथीहरुलाई युजफुल भिडियो शेयर गर्नु होला। ल त साथीहरु, ढिलो नगरी आजको भिडियो स्टार्ट गरौँ। अब लागौं विस्तारमा कुर्ता सिलाइ तर्फ। अनि कुर्ता सिलाइ को लागि हामीलाई अब मैले चाहिँ यसरी अब 2 पल्ला लगिसकेको छु कपडा। अब यसरी मैले 2 पल्ला लगिसकेपछि यसको लागि हामीले यो एक्स्ट्रा बचेको कपडा छ, यस बचेको कपडाबाट नै हामीले यसको गलाको भित्र साइडमा हाल्ने काम गर्नुपर्छ। यदि हामीसँग चाहिँ गलाको एउटा छुट्टै भित्रबाट हाल्ने एउटा पेपर बग्रम हुन्छ, त्यो पेपर बग्रम हुन्छ भने हामीले त्यो पेपर बग्रमलाई नै एड गरेर पनि गर्न सक्छौं। तर विशेष प्रकारले यो सादा वाला कुर्तामा हामीले पेपर बग्रम नराख्दा पनि हुन्छ। यसरी चाहिँ अब मैले यसमा चाहिँ सिलाइ लगाएँ है, बुट बाइ बुटको सिलाइ। अब त्यसपछि हामीले यसमा चाहिँ अब कट गर्ने छौं। अब धागासम्म हामीले यसरी कट गर्नुपर्ने हुन्छ। अब मैले यसको धागासम्म कट पनि लगाएँ। अब यसको बाहिर साइडमा हामी लगभग 1.5 इन्ची जति चौडा गरेर हामीले यसको यो फोल्ड गर्ने भागलाई काट्नु पर्ने हुन्छ। अब यसको बिटमा सिलाइ हान्नु पर्ने हुन्छ। जस्तै यसको भित्रको कपडालाई चाहिँ यो गलाको कपडातिर फर्काएर हामीले त्यसको बिटमा चाहिँ सिलाइ लगाउनु पर्ने हुन्छ। अब त्यसपछि यसको बाहिर साइडमा 1 फुट सिलाइ लाउनु पर्ने हुन्छ। अब यो निर्माण भइसकेको छ। सेम यही तरिकाले अपनाएर अर्को साइडको बनाउन सक्नुहुन्छ। यो मैले चाहिँ अर्को साइडको पनि बनाइसकेको छु र सेम यही तरिका हो, यसमा कुनै केही फरक छैन। अब यो दुईटालाई नै जोड्दा, अगाडि पछाडि जोड्दा यहाँनिरको यो सिलाइ छ, इन दुईटा सिलाइलाई यसरी अट्याच गर्ने। त्यसपछि अब यसमा 1 फुटको सिलाइ लगाएर यसरी चाहिँ फोल्ड गरिदिनु पर्ने हुन्छ। अब हामीले निर्माण गर्यौं। अब यसमा इन्टरलक गरौँ। अब मैले यसरी इन्टरलक गरेर ल्याएँ। अब इन्टरलक भइसकेपछि यसरी हुन्छ यो भित्र साइडमा अनि बाहिर साइडमा देख्न सक्नुहुन्छ। एकदम दामी फिनिसिङ आउँछ। अब यसपछि हामीले साइडको सिलाइ लगाउनु पर्ने हुन्छ। अब साइडको सिलाइ चाहिँ यहाँनिर मैले चुट्का दिएको छु, यही चुट्का अनुसार हामीले सिलाइ लगाउनु पर्ने हुन्छ, जाने मार्क दिएको छु। अब यो मार्कामै सिलाइ लगाउने।
अब सेम यस्तै गरी अर्को साइडबाट अर्कोको हिपबाट माथि लिनुपर्छ नापै त। अब यसको हिपमा चाहिँ 34/4 गरेर राख्नुपर्ने हुन्छ अनि कम्मरमा चाहिँ 33/2 गरेर राख्नुपर्ने हुन्छ। अब यस सेम यही तरिकालाई अपनाएर ठुलो सानो साइज जसलाई पनि यही तरिका अपनाएर सिलाइ गर्न सक्नुहुन्छ। अब मैले चाहिँ यसमा नर्मल फेर टिपाइ गरिदिन्छु है। मेसिनबाट टिप्ने तरिका यस्तै हुन्छ। यस्तो गरेर हामीले यो मेसिनको तुरपाई चाहिँ बिटबिटै सिलाइ लगाउनु पर्ने हुन्छ। त्यो पनि कपडाको यता मेन कपडालाई चाहिँ बिटमा पारेर सिलाउनु पर्ने हुन्छ। मैले एकदम बिस्तारमा सिलाएको छु। यहाँनिर चाहिँ बिस्तारै सिलाउनु पर्ने हुन्छ है। बाहिर साइडमा यसको सिलाइ देखिँदैन। मेसिनबाट फेर तुरपाई गर्ने तरिका अनि प्राय धेरै जसो मैले चाहिँ यस्तै गरेर सिलाइदिन्छु। अब यसको यहाँनिर देख्न सक्नुहुन्छ अब कस्तो फिनिसिङ आउँछ भन्ने कुरा। यो एकदमै राम्रो फिनिसिङ आएको छ। यसमा चाहिँ अब आइरन गर्नुपर्छ। पछि आइरन गर्नुपर्छ। एकदमै युनिक देखिन्छ, एकदमै दामी देखिन्छ। अनि अब सेम यही गरेर अर्को साइडको पनि गर्न सक्नुहुन्छ है त। अब मैले अर्को साइडको पनि बनाइसकेको छु। दुईटै साइडको यस्तो दामी भएको छ। अब यसमा चाहिँ हामीले साइडको फोल्ड गर्दा मसिनो गरेर सिलाउनु पर्ने हुन्छ। यसमा चाहिँ डबल सिलाइ लाउनु पर्ने हुन्छ है हामीले। अब हामी यहाँनिर आइसकेपछि यसको फेर बराबर नाप्नुपर्छ है। अगाडि र पछाडि कति छ भनेर यसरी बराबर नापिसकेपछि अनि बल्ल चाहिँ यसलाई चाहिँ फिक्स गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ यसलाई अलि स्पिड गरिदिएको छु ताकि तपाईहरुलाई हेर्दा बोर नलागोस् भनेर। अब यसरी चाहिँ हाम्रो फेरहरू पनि फाइनल हुन्छ। अब हाम्रो काम चाहिँ अब बाहुला जोड्ने रह्यो। अब बाहुला जोड्नु पर्छ हामीले। यहाँनिर चाहिँ मैले चाहिँ अब बाहुला जोड्छु। यो चाहिँ बाहुलाको भाग रहेको छ। अनि यसरी चाहिँ अब बाहुलालाई पनि हामीले तुरपाई गर्नुपर्छ। हातले पनि तुरपाई गर्न सक्नुहुन्छ, मेसिनले पनि गर्न सक्नुहुन्छ है। मैले यसरी लिएँ
यसपछि यस्तो बनाएर यसको बिटमा चाहिँ मैले सिलाइ लगाउँछु बिटबिटै। एकदम बिस्तारमा सिलाएर अनि यसको बिटबिटै सिलाउनु पर्ने हुन्छ अनि तुरपाई गर्नको लागि। अब यसको मोरी 11 इन्ची छ। अब त्यो 11 इन्चीलाई नै म फिक्स गरेर यसमा सिलाइ लगाउँछु। हजुरको चाहिँ जति छ त्यति नै राखेर हजुरले सिलाइ लगाउनु होला। अब यसको चाहिँ हामीले अब बाहुलो जोड्नु पर्छ। यसरी यसलाई चाहिँ फोल्ड गरेर अनि यताको पनि हामीले यसरी चाहिँ मिलाउनु पर्ने हुन्छ है। यसरी मिलाएर अब यसमा पनि यसरी फोल्ड गरेर अनि अब यसमा चाहिँ एक बुटको सिलाइ हामीले लगाउनु पर्ने हुन्छ। अब यो कुर्ता यसरी चाहिँ अब निर्माण हुनेवाला छ। अब यहाँनिर अब यसरी अर्को बाहुलो पनि जोड्न सक्नुहुन्छ। ल त साथीहरू, आजको भिडियो कस्तो लाग्यो लाइक गर्न पनि नछुटाउनु होला। थ्याङ्क यू फर वाचिङ।